करोडौंको डोनेसन आउँछ देशमा, कहाँ गयो त्यो डोनेसन? पेटभित्र तिन पाथी ऊ छैन, त्यसलाई नि ब्रेन चिर्यो भने त्यही हो, ब्लड पनि त्यस्तै हो, एउटै हो। तर मानवले मानव भाव नबुझ्ने भयो यहाँ, त्यस कारणले मेरो ब्रेन चाहिँ अलिकति ठिक हुँदैन। मानव देख्ने बित्तिकै मलाई रिस उठ्न थाल्छ, ताकि कुनै यदि कुनै व्यवहारिक लासहरूको यस्तो छ भनेदेखि, कुनै तपाईँहरूको आँखामा देख्नु भएको छ भने, उसलाई तपाईँहरूले सबै एकजटा गरेर उसको लासको चाहिँ दाह संस्कार गर्नु सक्नुपर्ने नै नेपालीको गौरवता हुन्छ। विदेशीले देख्दा चाहिँ रत्न पार्कमा मैले देख्छु, म 24 घन्टा हिँडिरहेको हुन्छु, म हर पूर्व मेची महाकाली हर ठाउँमा म यात्रा गरेको छु, मैले देख्छु त्यहाँ, ओहो नेपाली यस्तो छ्या यस्तो गरेर हिँड्छ, त्यो राम्रो होइन। एकले अर्कालाई घृणा गर्नु यो राम्रो होइन। सधैँ हुन्जेल नमस्कार, अनि मरेपछि छैन के? हामीले त्यो गरेको छौँ हजुर, तल र यत्रो खिचेको हामीले ड्यामेज हुन्छ, र यो रकम चाहिँ 1,17,000 हुँदो रहेछ। हामीले यसको चेक चाहिँ ओरिजिनल चेक दिँदैछौँ उहाँलाई, त्यो ओरिजिनल लिइदिनु होला, अनुरोध गर्दछु। जाउँ प्लिज। बाबुजीलाई देखि नै र यहाँ जति पनि बसिरहनु भएका सबैलाई नमस्कार छ। विनयजीको यो जुन सामाजिक सेवा जुन उहाँले गर्नुभएको छ, यो काममा उहाँले जुन गर्नुभएको छ, अब संसारभरि मैले त एउटा उहाँलाई खोजेकै पनि थिएँ। 2063 सालमा उहाँको यो सेवा मैले सुनेर नै, यो मान्छे को हो, कहाँको हो भनेर जब म पनौती बसेको थिएँ, बाबा यस्तो यस्तो मान्छे पनि रहेछ यो नेपालमा, तपाईँले यस्तो कुरा सुन्नु भएको छ भनेर भन्दाखेरि, अँ कहाँ हो यस्तो पनि छ नेपालीमा पनि यस्तो भाव छ र अझसम्म त यो सबै मतलबी थिए, त आज यो एउटा मान्छे कसरी निक्लियो, उहाँको नाम के हो भनेर भन्दाखेरि उहाँको नाम लिन आयो। ल म उहाँलाई भेट्छु एकचोटि, कहाँ छ त यो मान्छे। त्यसपछि मैले उहाँलाई पशुपतिमा धेरै ठाउँमा खोजेँ, खोज्दाखेरि उहाँलाई मैले पाइनँ। त्यसपछि म आफ्नो दामोदर कुण्डतिर म तीर्थतिर लागेँ। त्यसपछि धेरै वर्ष ग्याप भयो, ग्याप हुँदै जाँदाखेरि अस्ति उहाँको 81 फोन आयो। फोन आउँदाखेरि मलाई तपाईँ को बोल्नु भने, म विनयजी बोल्नु भने, ओहो हो मलाई उहाँ देखेर त एकदम हर्षपूर्व भयो। छिनमै भोक लागिरहेको थियो, छिनमै भोक हराइहाल्यो। अनि मैले यसो सोचेँ, यस्तो सामाजिक कार्यमा सेवा गर्ने मानिसहरू त धेरै कम छन्, त यो कसरी भयो त एक्लो मान्छेले यस्तो गर्न सक्छ भनेदेखि हामी सब नेपाली समाजमा हामीले पनि गर्न सक्नुपर्छ, सबैको मन हुनुपर्छ। मानिस कोही ठुलो कोही सानो, कोही जात कोही भात हुँदैन। हामी मध्येमा आज करोडपति छ भने त्यो रोडपति भएर भिखारी भएर मर्न पनि सक्छौँ, यो पनि मैले देखेको छु। र प्रत्येक ठाउँमा म पुग्छु, व्यवहारिक लासहरू देख्छु, त्यसलाई गरेको कार्यहरू देखेर हिसारेर लगेर फ्यालिदिने वीर हस्पिटलमा मैले देखेको छु। कान खानी नाक खानी मुसाले अत्याचार, एउटा डक्टर ठुलो हस्पिटल भएर त्यहाँ आउने गरिबीपनलाई हेला, यस्तो प्रकारको मैले चाहिँ सेवाहरू देखेँ हस्पिटलहरू। जोसँग पैसा छ सबै छ, जोसँग पैसा छैन त्योसँग केही छैन। त्यस कारणले यस्ता डक्टरहरूलाई म मान्दिनँ। मैले ठुलै डक्टरसँग नि कुरा गरेँ, तपाईँले यहाँ आउने यस्तो व्यवहारिक लासलाई किन हेर्नुहुन्न? तपाईँले अपरेसन गर्नुहुन्छ, तपाईँको अपरेसन चाहिँ म गर्छु, साइन गर्नुहोस् त यहाँ पेपरमा, म त रेल भनिदिने कुरा हो। यो कानुनले गर्छ भने तपाईँ जस्तो ठुलो मान्छेले बस्यो है, यसो लास फाल्नुहुन्छ तपाईँहरू, कान खाइरहेको छ व्यवहारिक लास, यसो छ तपाईँको दिमाग छ कि छैन अलिकति? मैले यो पनि मैले उहाँहरूलाई भने, तर त्यो कुरा भएन, सेवै भएन। पशुपतिमा देख्छु म, जोसँग पैसा छ उसँग लास डढाउने पैसा हुन्छ, जो अरू लासहरूलाई त्यत्तिकै फ्यालिन्छ, त यो भएन। समाजमा के हुनुपर्छ, सबको मन हरेक नेपालीको जहाँ जहाँ कुनामा बसेका नेपालीहरूको हाफ हुनु पऱ्यो कि मैले केही गर्नुपर्छ,
म नेपाली हुँ, नेपाली समाजमा मैले केही गर्नुपर्छ भन्ने कुरा हो, सबैको भाव हुनुपर्छ। यो भाव भएन भने त्यो मनुष्यमा गनिँदैन।
नेपाली समाजमा तपाईहरुले अहिले जति पनि सुनिरहनु भएको छ अब क्याम्ब्रिज गरिरहनु भएको छ यो पनि तपाईहरुले राम्रो गर्नु हो र नेपालका अधिकांश क्षेत्रमा यो समाचार पुगेकै हुनु होला पुग्छ पनि होला भन्ने म धेरै आशा गर्छु र नेपाली समाजमा सबैको भाव राम्रो हुनु पर्यो नेपालको भनाइ के छ शान्तिपूर्वक नेपाल दोस्रो कुरा गम्भीर नेपाल त्यो हुनु पर्यो सहयोगार्थमा भाव हुनु पर्यो दयालु हुनु पर्यो विश्वमा हामीले चिनारी नेपालीलाई यही भनिन्छ नेपाली धेरै राम्रो मान्छे छ भन्छ विदेशीहरू त्यस कारणले एकले अर्कोलाई सहयोग गर्नु पर्यो कुनै पनि क्षेत्रमा शिक्षामा होस् उसले पुगेको छैन शिक्षामा स्वास्थ्यमा होस् स्वास्थ्यमा कुनै पनि क्षेत्रमा उसलाई सहयोग गरोस् मानिसले र यो सबैभन्दा ठुलो त कुरा के छ भने देवालिस लास कसैको नजरमा छ भने समाजले सबैलाई सबै मिली त्यसलाई उद्धार गर्न सिकौँ यदि त्यसले कुनै हेल्प गर्दैन कुनै राम्रो भाव गर्दैन भने त्यो लाइफ ड्यामेज हो जय होस् अन द वे लाइफ ड्यामेज र यस्तै उहाँ सहयोग गर्नुभएको त देखिहाल्नुभयो
हामी हाम्रो सहयोग रकम जुन बक्सिङले सहयोग गर्न खोजिरहेको छ त्यो रकम हस्तान्तरण गर्नेछ बक्सिल इन्स्टिच्युटले विनयजीको सोसियल सर्भिसको लागि चाहिँ हामीले $1,500 भक्तपुर पाटन काभ्रे अब कहाँ भन्ने सिन्धुली नेपाल अल टोटल कुनामा पनि यस्ता व्यवहारिक लास हुन्छ। हामी त यो ठाउँमा नजरले देखेको ठाउँमा हामी उठाएर ल्याएर उसलाई दाह संस्कार गरौँला, तर नदेखेको ठाउँमा पनि हुन्छ, त्यो ठाउँको मान्छेले त्यसलाई दाह संस्कार गरोस् भन्ने म आशा गर्दछु र भरोसा पनि गर्छु। कसैले यो जातको लास मैले छुनुहुन्न, यो यस्तो भनेर छुनुहुन्न भन्ने कुरा कुनै नेपालीले यो गौरव राख्छ भने त्यो नेपाली होइन, त्यो फतवा हो। लास्ट पोइन्ट, करोडौँको गाडी चढेर त्यो भतुवाले केही हुनेवाला छ, त्यसको मन हुनुपर्छ मन। त्यसले खाना खानुभन्दा अगाडि एउटा करोडपतिले दिनको 10 रुपियाँ डोनेसन दिनुपर्छ कुनै व्यक्तिलाई, त्यसलाई भन्छ नेपाल। म नेपाली त्यस्तो नेपाली हुँ जो म बाबा भएर पनि मैले पनि क्रिया राखिदिएँ कसैको, मैले पनि यस्तो लास डढाउने खर्च दिएँ, मैले आफूले डोनेसन राखेको पैसाले, ताकि मसँग नहो भए तापनि मैले उनीहरूलाई हेल्प गरिदिएको छु। स्कुल नपढ्न पाएकोलाई स्कुलको फी पनि मैले तिर्दिएको छु, हस्पिटलबाट मान्छे निकालिदिएको छु। यस्ता यस्ता कर्महरू, सेवा कर्म हामीले धेरै गरेका छौँ। सोसल वर्क जसले गर्न सक्छ, जसले गर्न चाहन्छ, त्यो व्यक्ति बहुत राम्रो हुन्छ। यानि कि यो होइन कि मानव बिहान उठ्ने बित्तिकै टोइलेट घिच्या जस्तो खाने होइन, मानवले एकले अर्कोलाई चाहिँ ज्ञान दिन सक्नुपर्छ, एकले अर्कोलाई सेवा गर्न सक्नुपर्छ। जो करोडपति छ उसले कसैलाई दान नगरिकन उसले खायो भने त्यो नरक कुण्डभित्र हो, त्यसलाई भोग लाग्ने कारण पनि त्यो। करोडौँको डोनेसन आउँछ देशमा, कहाँ गयो त्यो डोनेसन? विदेशीले यत्रो डोनर दिन्छ हामीलाई, त कहाँ जान्छ यो डोनर? त्यो ठुल्ठुलो प्याडो चढ्नको लागि पठाएको हो? त्यो भतुवाको के पेटभित्र तिनपाथी ऊ छैन? त्यसलाई नि ब्रेन चिर्यो भने त्यही हो, ब्लड बनि त्यस्तै हो, एउटै हो। तर मानवले मानव भाव नबुझ्ने भयो यहाँ, त्यस कारणले मेरो ब्रेन चाहिँ अलिकति ठिक हुँदैन। मानव देख्ने बित्तिकै मलाई रिस उठ्न थाल्छ, ताकि कुनै पनि व्यक्तिलाई मैले तैँले के गरेँ, तैँले सोसल वर्क के गरे छ अहिलेसम्म? म सोध्छु व्यक्तिले, म धनी छु, अफिस छु, यहाँ छु, म यस्तो छु, यति मात्रै देख्छ मैले हाम्रो नेपाली समाजमा। विदेशी हेर कति सहयोग गरे हुन्छ उनीहरू, उनीहरूको ठाउँमा गएर हेर्नुहोस् उनीहरूले आफ्नो देश सम्बन्धी कस्तो गरिरहेछ। हाम्रो नेपालमा पनि एकले अर्कोलाई हेल्प गर्नुपर्छ, तर त्यो त छैन। किन नभएको भने शिक्षाको अभाव, सङ्गतको अभाव, खानपिनको व्यवहार, म ठुलो त सानो, यहाँ कोही ठुलो सानो छैन, सबको पेटमा तिन पाथी गु हुन्छ। त्यहाँ खसी पसलमा गएर खसी काटेर हेर्नुहोस्, सयपत्रीमा तिन पाथी गु जम्या हुन्छ, त्यो बाहिरबाट यहाँ दिएर त्यो यहाँ दिएर कुनै हुनेवाला छैन। यसको ज्ञानलाई मात्रै पर्सनालिटीलाई गनिन्छ, अरू चिजलाई यहाँ गनिँदैन, मेरो हृदयमा छ र अरूले जेसुकै भन्नु। त्यस कारणले कुनै पनि कुनामा जस्तै परिस्थितिमा पनि एकले अर्कोलाई सहयोग गर्नुपर्छ। यदि कुनै व्यवहारिक लासहरूको यस्तो छ भनेदेखि, कुनै तपाईँहरूको आँखामा देख्नुभएको छ भने, उसलाई तपाईँहरूले सबै एकजटा गरेर उसको लासको चाहिँ दाह संस्कार गर्नु सक्नुपर्ने नै नेपालीको गौरवता हुन्छ। विदेशीले देख्दा चाहिँ रत्न पार्कमा मैले देख्छु, म 24 घन्टा हिँडिरहेको हुन्छु, म हर पूर्व मेची महाकाली हर ठाउँमा म यात्रा गरेको छु, मैले देख्छु त्यहाँ, ओहो नेपाली यस्तो छ्या यस्तो गरेर हिँड्छ, त्यो राम्रो होइन। एकले अर्कालाई घृणा गर्नु यो राम्रो होइन। सधैँ हुन्जेल नमस्कार अनि मरेपछि छैन के,
दुष्ट आत्मा भन्छ त्यसलाई। मानव भनेको के हो? एकले अर्कालाई सेवा गर्नु नै, हेल्प टु हेल्प हुनु पर्यो मान्छे, अनि मात्र त्यसलाई मानव गरिन्छ। र हाम्रो यो संस्थामा जुन उहाँ विनयजीले गर्नुभएको छ, यहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ, त यो हामीलाई देखेर पनि अरूले पनि ज्ञान जानोस्। म एउटा बाबा जस्तो पनि एउटा यस्तो व्यवहारिक लासको चाहिँ संस्थामा चाहिँ म आबद्ध भएको छु भने, तपाईँहरू ज्ञानी ठुलोबडा पढा लेख्या बुद्धिजीवी बुद्धिजीवी अनि ज्ञानी व्यक्तिहरूले पनि यसमा सहयोग गर्नु जरुरी छ। यदि त्यो गर्दैन भने यो मानव होइन, त्यो पशु हो। जस्तै भनियो अघि पशुपतिमा, पशुपति विकास कोषले यता चोर धेरै आएका छन् यहाँ, मैले देखेको छु, म स्वयं पार्टीमा बस्ने त्यहाँ व्यवहारी सिलासलाई तुरुन्त जलाए, के गर्यो, खोलामा फालिदियो। पशुपति विकास कोषले अहिलेसम्म कुनै पनि व्यवहारी सिलासलाई दाउरा दिएर उसले दाह संस्कार गर्ने उसको सेवा नै छैन। नाम चाहिँ पशुपति, काम चाहिँ के हो त्यो? यस्तो पनि हुन्छ। त्यस कारणले यस्ता नरमुण्डहरूलाई लखटेर सही सही कर्म गर्ने मान्छेलाई मात्र राख्नुपर्छ। धनीको दाह संस्कार मात्रै हुँदैन, गरिबको पनि त्यही अनुसारको एउटै बराबरको दाह संस्कार हुनुपर्छ। एउटा हातमा सानो ठुलो औँलाहरू छन् तर यसैले मात्रै चल्छ। एक मुठी भयो भने संसारमा हर चिज बन्न सक्छ। यदि बन्न सक्दैन भने, त्यो खुल्ला भयो भने त्यो बन्न सक्दैन। मानवको भावमा दया हुनुपर्छ, मानवको भावमा सधैँ श्रेष्ठ हुनुपर्छ, मानवको भावमा के हुनुपर्छ? मैले एकलाई अर्कोलाई हेल्प गर्नुपर्छ। नेपालमा गाडी चढ्न सक्दैन, द्याट्स पोइन्ट। कमोडमा टोयलेट बस्न सक्दैन, द्याट्स नेपाली। इट्स नट अमेरिका, नट युरोप, जापान, अदर्स, द्याट्स नेपाली हो। नेपाली भेषभूषा लगाउनुपर्छ। 900 परेको ज्वारी कोट मैले लाछु, मलाई अरूको देशको कुनै पनि रीतिरिवाज मन पर्दैन, मेरो देशको रीतिरिवाज मलाई मनपर्छ। त्यस कारणले मेरो देशमा जे घटिरहेको छ, जस्तो सत्कार छ, संस्कार छ, त्यो संस्कारलाई हामीले चाहिँ अगाडि बढाउनु पर्छ। म पनि त्यही ज्ञानको मुला हुँ, भोलि मेरो पनि त्यही स्थिति आउला कि मलाई लगेर फालिदिने। अब उहाँले विनयजीले आफ्नो जुन पहिला स्टार्टिङ गर्दाखेरि मानव सेवामा उहाँले लगाउनु भयो, बाइक बेचेर उहाँले चाहिँ दाह संस्कार गर्नुभयो, आएर घर ढरोटी राख्नुभयो। उहाँ एउटा व्यक्तिले, सामान्य व्यक्तिजीले त गर्न सक्नु हुन्छ भने, ठुला ठुला उच्च पद अधिकारीमा बस्ने यिनीहरूले त अवश्य गर्नुपर्छ। र यस संस्थामा उनीहरूले डोनर गर्नै पर्छ 100%, होइन भने त्यसको नाश हुन्छ र नाश भइ नै गइरहेको छ। मानवको भावै ठिक छैन, जति पनि ठुल्ठुला भए सातै पुस्ता मात्रै पाल्ने, सात पुस्ता पालेर त यहाँ हुनेवाला त केही छैन त। म उच्च पदाधिकारीमा बसेँ, झन्डा फारा भएर आयो भतुवा, अनि यहाँ देशमा चाहिँ केही छैन, जनताले चाहिँ फुवा विदेशी सब छिराउने, अनि आफ्नो नेपालको प्रोडक्ट केही छैन, लाइफ ड्यामेज बनाइदिने। यही हो मानव। कति पढ्या छ ल, रोमन सक्सेसले लेटर लेख्ने, क्राफिट अक्षर लेख्न सकेन भने लाइफ ड्यामेज, त्यसलाई उच्च पदाधिकारी हुँदै किन्नु हुँदैन। एउटा व्यक्तिले, उच्च पदाधिकारीमा बस्ने व्यक्तिले 20 भाषा जाने भने मात्र त्यसलाई उच्च पदाधिकारी दिने हो। मैले यो पनि देखाएको छु, उच्च पदाधिकारीमा बस्ने राष्ट्रिय सभागिरोमा सुरुवाल फुकाल्न नसकेर पिसा सुरुवालमा पिसा फेर्किहाल्नु भयो। अब माइनर कुराबाट पनि कुरा चल्छ र ठुलोलाई पनि देखिन्छ, यो कस्तो व्यक्ति हो, कति पढ्या छ, यो पढे अनुसार यसको दिमाग के छ। एउटा नेपाली भएर घरमा आफ्नो ढेँडो पकाएर खान सक्दैन, गएर होटेलमा घिज्या जस्तो घिच्नुपर्ने उसलाई, अनि त्योभन्दा तल स्तरमा बसेको मान्छेलाई उसले पाउरोटी खान पाएको त पाउरोटी त धेरै ठुलो कुराको, एउटा चामलको सिक्का खान पाएको छैन। उच्च पदाधिकारीले हेर्नुपर्ने त्यसलाई हो, यो छैन। यत्रो व्यवहारिक लासहरू छन्,
हरेक अस्पताल अहिले त टिचिङमा सारेको छ क्यारे, यो कुरा पनि मलाई थाहा छ, यहाँ सुनेको छु मैले, हेर्नु त गएको छैन, त्यहाँ पनि अस्ति धेरै चाहिँ लासहरू छन्, धेरै पनि लासहरू छन्। अब यो मेरो नजरले देख्नु नपरोस् र आउने दिनहरूमा म सबैलाई यही कुरा गर्दछु कि प्रत्येक नेपाली गरिब होस् या धनी होस् त्यसले यस संस्थामा डोनर गरोस् र सहयोग गरोस्, त्यो पनि एउटा मानव हो, हामी पनि एउटा मानव हो। एकजना जनताले 2 रुपियाँ मात्रै डोनर दियो भने हाम्रो संस्थालाई सेवा गर्ने मानव सेवा मात्रै हो यो, कसैले कसैको लागि खानको लागि होइन, एउटा व्यवहारिक लाज व्यवहारिक जिन्दगी बनोस्, खुसी रहोस् सबै, उसको क्रियाक्रम राम्रो होस्, म यही नै चाहन्छु। तपाईँहरू जति पनि सेवामा आउनुभएको छ तपाईँहरूलाई पनि मेरो कोटि कोटि प्रणाम र यस्तै कर्महरू गर्दै जाउँ, भाव पनि यही राखौँ। जय शम्भु। धन्यवाद बाबाजी, उहाँको उहाँले अलमोस्ट समग्र कुराहरूलाई समेट्नु भयो, हाम्रो देशको परिस्थिति कसरी धनी गरी बिचको एउटा कारणले गर्दाखेरि एउटा समस्या भइरहेको छ, कुरालाई गर्नु। धन्यवाद तपाईँलाई। जय शम्भु। अब हाम्रो संस्थाको अध्यक्ष हाम्रो शिव विज्ञान क्षेत्रजीलाई केही यो बारेमा र हाम्रो संस्थाको बारेमा केही कता दिनु अनुरोध गर्छु। र यो हामीले चाहिँ यो नयाँ यो विशेष चाहिँ हाम्रो कतिले भनिसक्नु भएको छ, नयाँ हाम्रो चाहिँ यो अस्ट्रेलियाको एउटा र नयाँले अहिले के गरिरहेछ भन्दाखेरि चाहिँ नेपालबाट जुन स्टुडेन्टहरू अस्ट्रेलिया जान्छ त्यो स्टुडेन्ट्सहरूलाई चाहिँ हामीले चाहिँ कसरी उनीहरूलाई चाहिँ हामीले चाहिँ राइट इन्फर्मेसनहरू दिने र अनि यो दुइटा देशलाई चाहिँ हामीले कसरी मोर प्रोडक्ट नेपाल र हामीले अस्ट्रेलियालाई कसरी कनेक्ट गर्ने र हामीले अस्ट्रेलियाबाट पनि कस्तो खालको फाइदा लिन सक्छौँ त्यो हामीले चाहिँ सोसियल इनिसिएटिभमा चाहिँ हामी काम गरिरहेको छौँ अहिले र अहिले चाहिँ हामीले चाहिँ थ्याङ्क यू इङ्गेज युनिभर्सिटी कलेज सोसियल कज एन्ड सोसियल इनिसिएटिभ इन नेपाल एन्ड दिस इज वान अफ द इभेन्ट स्याटे फ्रम यसको लागि चाहिँ हामीले यस्तै खालको कार्यक्रमहरू चाहिँ हामी अर्को नेक्स्ट खालको टाइममा पनि हामी फेरि यस्तै खालको किटिङहरू गर्छौँ र यो भेल्यु हामीले विशेष गरी चाहिँ यस्तै कामको लागि चाहिँ हामी युज गर्छौँ। अस्ट्रेलिया एजुकेसन हाम्रो इन्फर्मेसन सेन्टर हो जहाँ चाहिँ पनि हाम्रो वर्तन बाढीहरू एकदमै राम्रो लाग्यो र विनय जङ बस्नेजीको लागि त मसँग शब्दकै अभाव छ र मैले यो ओभरअल हेरिसके पछाडि मलाई वास्तवमा केही कुरा समीक्षा गर्न मन लाग्यो। उहाँको बारेमा मैले युट्युबमा हेरेको थिएँ, वास्तवमा उहाँ आफै बोल्दै गर्दा उहाँले आफै भावुक भएर आफ्नो कुरा बोल्न सक्नु भएन र उहाँको विषयमा मैले सानो युट्युबमा हेर्दै गर्दा उहाँ कुन लेभलमा गएर कुन हैसियतमा पुगेर चाहिँ आफ्नो लाइफलाई कुनै रूपमा चाहिँ उहाँले डिजास्टर गरिसक्नु भएको थियो, यतिसम्म कि उहाँलाई आफ्नो दाजुभाइ दिदी बहिनी बुवा आमा यसो नगर इभन उद्धवजी पनि हुनुहुन्छ त्यो आज मलाई थाहा भयो है र मैले चाहिँ यस्तो नगर यो लाइफ होइन हाम्रो लाइफ चाहिँ एकपल्ट पाएको थियो नि दिस इज भेरी प्रेसियस एन्ड यसलाई राइट वेमा युटिलाइज गर भन्दा मलाई त्यही मन परेको थियो किन भन्दा ह्याप्पिनेस त जहाँ छ त्यहीँ गर्ने हो नि त मलाई त्यही पाथवेबाट चाहिँ ह्याप्पिनेस मिलिरहेको थियो तर विच वाज नट वाइट र जुन दिन उहाँले रियलाइज गर्नुभयो त्यस पछाडि उहाँको लाइफमा युटर्न आयो तर त्योभन्दा अगाडि उहाँले सुधारेको कुरा पनि अझ मलाई भन्न मन लाग्यो कि उहाँलाई म फर्स्ट टाइम भेट्दैछु र उहाँको युट्युबमा मैले हेर्दा पाएको उहाँको श्रीमती यति महान हुनुहुँदो रहेछ उहाँ जागिर खान जानुहुँदो रहेछ र उहाँ दिनभरि घरमा बस्ने घरमा बस्दाखेरि बाबा खाना खानु भनेर जानुहुँदो रहेछ तर बुढोले पक्का पनि खाना खान्छ अनि त्यस पछाडि जाँड खाना जान्छ भन्ने पनि उहाँलाई थाहा रहेछ र त्यो मुनि 100 रुपियाँ राखिदिनुहुँदो रहेछ प्लेट मुनि 100 रुपियाँ राखिदिएर जानुहुँदो रहेछ ताकि उहाँको श्रीमतीलाई यो फिल नहोस् कि मेरो बुढोले अरूसँग मागेर नखाओस् खाना त खान्छै खान्छ भनेपछि मागेर नखाओस् पछि त्यो महान लेडीलाई म यस स्टेजबाट चाहिँ सलाम गर्न चाहन्छु उहाँ त्यस्तो महान लेडी र उहाँले मैले पछि थाहा पाएँ उहाँको छोरी पनि हुँदो रहेछ जहाँ मलाई लाग्छ विदेशमा कहाँ अस्ट्रेलिया हो कि कहाँ हुनुहुन्छ है उहाँ धेरै वर्ष पछाडि उहाँको अहिले बर्थडे उहाँले मनाउनु हुँदो रहेछ आज 6 बर्थडे किन पुनः जन्म पाउनु भयो नि त उहाँले
डिसेम्बर कति तारिक हो सर? डिसेम्बर 6 तारिक लास्ट 6 इयरदेखिको चाहिँ बर्थडे उहाँले अहिले 62 वर्ष मनाउनु हुँदो रहेछ। किन भन्दा त्यो पुनर्जीवन पाउनु भएको रहेछ र उहाँले छोरीलाई यति मिस गर्नु भएको छ। किन त्यस्तो मान्छेलाई ओभियसली जसले पनि हेट गर्छ, म पनि हेट गर्छु, बाटामा त्यस्तो मान्छेदेखि हामी तर्केर हेर्छ भने उहाँको श्रीमतीले उहाँको छोरीले समेत उहाँलाई हेट गरेर आजसम्म सम्पर्कमा हुनुहुन्न। तर उहाँले जिन्दगीमा जुन युटर्न लिनुभएको छ, म उहाँलाई पनि के सन्देश दिन चाहन्छु भने हेर्नुहोस्, मान्छेले जिन्दगीमा गल्ती गर्छ, जुन दिन रियलाइज गर्छ, रियलाइजै गर्दैन भने ठिक हो, तर रियलाइज गर्छ भने उहाँले पनि एक्सक्युज गरेर, हुन त धेरै उहाँले दुःख दिनुभयो होला, ती कुराको त साँधी छैन होला त्यसै पनि, तर त्यो महान लेडीको महानताले उहाँको प्रेमलाई फेरि पनि उहाँको जिन्दगीमा चाहिँ पुनर्मिलन होस् भन्ने पनि म यही स्टेजबाट चाहिँ मेरो भावना व्यक्त गर्न चाहन्छु। साथसाथै वास्तवमा लासहरू यसरी व्यवहारिसी भएका छन्, म विनयजीले गर्नुभएको यस कार्यलाई त सलाम गर्न चाहन्छु। र लासहरू मात्रै होइन, हेर्नुहोस् हाम्रो सहरमा बाटामा कुकुर बिरालाहरू जसरी लडिरहेका हुन्छन्, म उहाँलाई एउटा सजेस्ट गर्न चाहन्छु, यदि पोसिबल हुन्छ भने यहाँले त थालिहाल्नु भएको छ एक्सन फर सोसियल चेन्जेस, भनेपछि सोसाइटीमा भएका विकृति, सोसाइटीमा भएका नराम्रा प्रविधिहरूलाई चेन्ज गर्ने कुरा हो। र मेरो पर्सनल ओपिनियनले चाहिँ भ्यूले यदि उहाँको यस संस्थाले सम्भव हुन्छ भने हेर्नुहोस् हाम्रो नगरपालिकाले त गर्नुपर्ने काम हो, तर चार दिनसम्म पाँच दिनसम्म एउटा कुकुर अथवा बिरालो बाटोमा एक्सिडेन्ट भएर मरेको छ भने त्यो पार्ट पार्ट भएर कुइन्जेलसम्म गाडीले खिचेर अनि त्यसका पार्टिकल्सहरू हामीले सास प्रश्वासबाट लिनुपर्छ, तर नगरपालिकाले एक्टिभ हुँदैन, ती नजिक ट्राफिक हुन्छ उसले खबर गर्दैन, खबर गरे पनि नगरपालिका आएर गरिरहेको हुँदैन। यदि सम्भव हुन्छ भने उहाँले जुन कफ लासहरूको व्यवस्थापन गर्नुभएको छ भने के छ यही एक्सन फर सोसियल चेन्जमा अझ एक्सपान्ड गरेर लैजानुहोस्, तपाईँलाई अझ धेरै कृषि मिल्छ, अझ धेरै धर्म मिल्छ, यो समाजको धर्म मिल्छ। र मान्छेले वास्तवमा सामाजिक काम गर्छ, म पनि केही सामाजिक काम गर्ने नै मान्छे हो, र सामाजिक काम गर्दा के कुरा आस्पद गर्छ भने जिउँदामा सामाजिक काम गरिसके पछाडिका दिनमा त्यो मान्छेले उसलाई तारिफ गर्छ, मैले कसैलाई पढाइदिएँ भने वाउ खेम सङ्ग्रोलाले मलाई पढाइदियो, मेरो जिन्दगीमा युटर्न ल्याइदियो, म उहाँको जहिले आभारी छु भन्छ र त्यो क्रेडिट लिन खोज्छ। तर उहाँले यस्तो निस्वार्थ रूपमा काम गर्नुभएको छ, उहाँलाई त भोलि क्रेडिट दिने त कोही पनि छैन, किन भन्दा उहाँ व्यवहारिसै लास्टलाई गर्ने हुन्छ, मरेका चिजले कसरी व्यवहारी उहाँलाई क्रेडिट दिन्छ, उहाँलाई क्रेडिट दिन्छ भने उपरवालाले दिन्छ, त्यस्ता मान्छेको क्रेडिटलाई अझ सराहनीय रूपमा चाहिँ हामीले समाजले रेस्पेक्ट गर्नुपर्छ। उहाँको यस कार्यलाई म एकदम मुरी मुरी धन्यवाद दिँदै सलाम गर्दै यहाँबाट चाहिँ बिदा हुन चाहन्छु, धन्यवाद। But after all this inspiring speech, I think I've probably done it. So, yeah, having said all that, Fossil Institute, which certainly is an Australian education provider, and we are a government funded education provider. So, we have been operating education in China for more than 90 years, nearly 100 years. And look at all those history and listen to all those stories and knowing what we have done in social here. I have been thinking myself, since I know, yeah, the story was really inspiring. So I was reviewing my own strategic things as well. We say we put students at heart. We say we deliver quality education. We say we value people. We say partnering for innovation and growth. We also say that we leverage resources. However, after all those, I'm thinking, okay, what's really education is about? I think education is really about the social activities, really. And education is about how we can make you to be a better you, how we can get together, grow together, education to make a society to be a better society tomorrow. So I think that's what education is about. So I just want to think, you know, education is not only about preschool, not only about primary education, not only about secondary education or tertiary education. I think education is our life journey. And also education is the process of learning. So as an educator, as an education institute, and with this event, actually for social changes, made me to think, what's the relationship between education
and social changes. So I try to share a bit of, I think, my thinking and my learning